यो हामीले यसरी कार्यक्रम गरेको सभामा 8औं भए पनि हामी निर्वाचित भएर आएको जम्मा 4 वर्ष 4मा लागेका छौँ। यसरी नै हामीले गत वर्ष पनि कार्यक्रम गर्दै आएका थियौँ र यहाँबाट मैले गत साल पनि केही कुरा भनेको थिएँ, हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुरामा। र त्यो कुरालाई प्रत्येक जनसमुदायले यो सार्वजनिक गरेको कार्यक्रम, नीति कार्यक्रम र बजेटलाई तपाईँहरूले गहन अध्ययन गरेर के कार्यक्रम हुँदैछ भन्ने कुरामा ध्यान दिनुहोस् र हामीलाई सुझाव दिनुहोस् भन्ने सम्पूर्ण म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर मैले यहाँ उभिएर गत साल भनेको थिएँ हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा हामीले के गर्यौँ भन्ने अलिकति म यहाँ 3टा कुरा भनेको थिएँ मैले गत वर्ष। 3टा कुरामा 2टा कुरा हाम्रो पुरा भइसकेको छ, एउटा कुरा पुरा हुने कुरामा लागिरहेको छ। 3टा कुरा के भनेको थियो त भन्दाखेरि हामीले तिरिङ्गालाई जोड्नुपर्छ यहाँ र के अरे यो पाँचवटा यहाँ 1मा चाहिँ सिँचाइको व्यवस्था हुनुपर्छ भन्दाखेरि ठ्याक्कै हाम्रो यो कार्यक्रम भइसकेको छ। त्यस्तै गरेर पुलको कुरा गरेको थियो, पुल पनि भइसक्न आँटेको छ। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक वर्ष यो सार्वजनिक गरिराख्दाखेरि हामीले त्यो कार्यक्रमहरू कहाँ कति के भइरहेछ भन्ने कुरालाई हामी सम्पूर्णले जनप्रतिनिधिले अथवा कर्मचारीले अथवा यहाँका जनसाधारणले अथवा बुद्धिजीवीले यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, हामी अहिलेसम्म विकासको क्रममा के गरिरहेका छौँ त भन्दाखेरि हामीले केमा ध्यान दियौँ, हामीले भन्दाखेरि अलिक इन्फ्रास्ट्रक्चरलाई ध्यान दिइरहेका छौँ अथवा भौतिक निर्माणलाई ध्यान दिइरहेका छौँ भन्ने कुरा गत वर्ष पनि चलेको थियो। यस वर्ष पनि म के भन्न चाहन्छु भने हामी भौतिक निर्माण सँगसँगै हामीले गरिब जनतालाई के दिन सक्छौँ यो हाम्रो बहस भइरहेछ, छलफल भइरहेछ। त्यसैले गर्दाखेरि हामीले भन्ने पनि गरेका छौँ अब झुपडीमा भन्दा पनि खोपडीमा चेन्ज गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण जनसमुदायमा म के भन्न चाहन्छु भने पाथिभरा याङ कस्तो गाउँपालिका बनाउने भन्ने हामीले यो नीति कार्यक्रम र बजेटमा आउँदैछ। यसलाई तपाईँहरूले मसिनो ढङ्गले अध्ययन गरेर फेरि हामीलाई अझै पनि सुझाव दिनुहुनेछ र त्यो सुझावलाई हामी राम्ररी केलाएर कार्यान्वयन गर्ने पक्षमा छौँ भन्ने कुरा सम्पूर्ण जानकारी गराउँदै र फेरि पनि तपाईँहरू यस कार्यक्रममा जे जति दुःख कष्ट गरेर फेरि पनि यहाँनिर उपस्थित हुनुभयो, त्यो उपस्थित भइदिनु भएकोमा हाम्रो पाथिभरा तर्फबाट फेरि पनि स्वागतम गर्न चाहन्छु। धन्यवाद। आफ्नो सान्दर्भिक छोटो स्वागत मन्तव्यका साथै पाथिभरा याङ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री दुर्गा थेबेज्यू यस मञ्चबाट बिदा भइसक्नु भएको छ। र त्यसै गरी यो पाथिभरा याङ गाउँपालिकाको 8औं गाउँसभा तथा आर्थिक वर्ष 07-78 को नीति कार्यक्रम तथा बजेट सार्वजनिकरण कार्यक्रम हाम्रो स्थानीय रेडियो ताप्लेजुङ FM ताप्लेजुङ र तमर FM ताप्लेजुङ दुईवटै एफएमबाट अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। र यो प्रत्यक्ष प्रसारणलाई ताप्लेजुङमै रहेर अथवा ताप्लेजुङवासी तथा गैर ताप्लेजुङवासी श्रोता महानुभावहरूले प्रत्यक्ष सुनिरहनु भएको छ। उहाँहरूलाई पनि पाथिभरा याङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। र त्यसै गरी अबको हाम्रो कार्यक्रम रहेको छ चालु आर्थिक वर्ष 07-77 को वार्षिक प्रगति कार्यक्रमको प्रस्तुति र उक्त वार्षिक प्रगति कार्यक्रमलाई प्रस्तुत गरिदिन हुन पाथिभरा याङ गाउँपालिकाका उपाध्यक्ष श्री रनमाया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विश्व समुदाय कोभिड-19 रोगको चपेटामा परिरहेको विषम परिस्थितिमा गाउँपालिकाको बजेट नीति कार्यक्रम प्रस्तुत गरिरहेकी छु। संविधान सभाद्वारा निर्माण भएको संविधान कार्यान्वयनको 5औं वर्ष गुन्जिरहेको समयमा पाथिभरा याङ गाउँपालिकाको उपाध्यक्षको हैसियतले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 बमोजिम यस गाउँपालिकाको 8औं गाउँसभा आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरिरहेको छु। यस अवसरमा सर्वप्रथम म लोकतान्त्रिक गणतन्त्र संघीयता
धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय प्राप्तिका लागि जीवन उत्सर्ग गर्नुहुने आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अध्यक्ष महोदय, यस अवसरमा गाउँपालिकाको समृद्धि र विकासको मार्गमा लागिरहने अठोटका साथ नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा सहयोग पुर्याउनु हुने अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्थानीय तहको पुनः संरचना पश्चात हामी नयाँ संरचना, नयाँ ढङ्गको अभ्यास गर्ने क्रममा गराई भोगाई सिकाइका चरणहरू पार गरिरहेका छौँ। यसमा हाम्रो अनुभवहरू केही हदसम्म परिष्कृत अनुभूत भइरहेको छ र यस बेला म समुन्नत र समृद्ध पाटीलाई याङवडा गाउँपालिकाको परिकल्पना गरिरहेको छु। आगामी आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यस गाउँपालिकाको यथार्थ तस्बिर सामुन्नेमा राख्दै नेपालको संविधानमा स्थानीय तह सम्बन्धी भएका व्यवस्थाहरू, राज्यका निर्देशक सिद्धान्तहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका व्यवस्थाहरू, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, परिमार्जित नेपाल सरकार अर्थ मन्त्रालय अन्तर सहकारी वित्त व्यवस्थापन महाशाखाबाट प्राप्त निर्देशनहरू, सङ्घीय सरकार र प्रदेश सरकारका प्राथमिकताहरू, प्रदेश सरकारको आवधिक योजना, गाउँपालिकाको आवधिक योजना, राजस्व परामर्श समितिको प्रतिवेदन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको प्रतिवेदन, दिगो विकास लक्ष्य अन्तर्गतका कार्यक्रमहरू तथा वडा अध्यक्ष र वडा सदस्यहरूबाट प्राप्त राय सुझाव राख्दै वडा समितिबाट माग भई आएका आयोजनाहरूलाई आधार मानेर बजेट नीति तथा कार्यक्रम तयार गरेकी छु। हामीलाई प्राप्त सीमित स्रोतबाट एकैपटक सबै आवश्यकताहरूलाई सम्बोधन गर्न सकिँदैन। सबै क्षेत्रमा एकैपटक धेरै आयोजनाहरू सञ्चालन गर्न प्राय सबै अधुरो रहने, यसबाट लगानी हुने तर प्रतिफल नदेखिने भएकोले विगतमा सञ्चालन गरिएका तर अधुरो रहेका आयोजनाहरूलाई प्राथमिकता दिने साथै प्राप्त स्रोतहरूको अधिकतम परिचालन गर्दै त्यसबाट तत्काल सेवा प्राप्त गर्न सक्ने अवस्था सृजना गर्न मुख्य आवश्यकताहरू पहिचान गरी ठुला आयोजनाहरू र पुरा गर्न सकिने खालका आयोजनाहरूलाई प्राथमिकता दिने नीति लिएको छ। बजेट नीति तथा कार्यक्रम बनाउँदा कृषि क्षेत्रलाई वडाको कार्यक्रममा समावेश गर्ने, वडाहरूको भौगोलिक बनावट, हावापानी, माटो सुहाउँदो हुने गरी वडाहरूमा पक्कै क्षेत्रहरू निर्धारण गरी सो अनुरूपको बालीहरू लगाउन प्रोत्साहन गर्ने र वडाहरूमा प्राप्त बजेटबाट तरकारी बाली लगाउन आवश्यक बजेट विनियोजन गर्ने व्यवस्था गरेकी छु। हाम्रो विकास निर्माणको कार्यमा बजेट कार्यान्वयनमा ढिलाइ प्रमुख समस्याको रूपमा रहँदै आएको छ। खास गरी आयोजनाहरू सञ्चालन गर्दा नतिजा भन्दा पनि कागजी प्रक्रियामा बढी समय जाने र आर्थिक वर्ष अन्त्यमा असारे विकास गर्नुपर्ने भएकोले आयोजनाहरू गुणस्तरीय नहुने, समयमा पेशकी फर्सेट नहुने अनि सञ्चालित आयोजनाहरूबाट लामो समयसम्म सेवा प्राप्त गर्न नसकिने अवस्थाहरू देखिएकोले आगामी दिनमा पनि शून्य पेशकीमा काम गर्ने नीतिलाई निरन्तरता दिएको छ। यसमा आयोजनाहरू सम्पन्न गरी आगामी योजना तर्जुमालाई सहज बनाउन आर्थिक वर्ष जेठ 15 गते भित्रमा आयोजनाहरू सम्पन्न गरी फरफरा गरिसक्ने नीति विगतमा अंगीकार गरिएको भए पनि कोभिड-19 को संक्रमण नियन्त्रण गर्न नेपाल सरकारले लागू गरेको लकडाउनको कारणले चैत्र महिना र वैशाख महिनामा कुनै विकास निर्माणको काम हुन सकेन। यसले गर्दा चालु आवकका केही आयोजनाहरू प्रभावित भएका छन्। अध्यक्ष महोदय, कोभिड-19 ले विश्व महामारीको रूप लिएको बेलामा
नेपाल पनि यसबाट अछुतो हुने भएन नै। यसको नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि गाउँपालिकाले पनि ठुलो धनराशि खर्च गर्नु पर्यो। लकडाउन सुरु भएपछि ताप्लेजुङ जिल्लाको मुख्य प्रवेशद्वार कावेरी पुलको वल्लो किनारमा हेल्प डेस्क स्थापना गर्नु पर्यो। सम्भावित सङ्क्रमण रोक्न वार्ड नम्बर 1, 2, 3 र 6 मा क्वारेन्टाइन स्थापना गरियो। काठमाडौँ, झापा, सुनसरी, काभ्रेपलाञ्चोक लगायतका स्थानबाट आउनेहरूलाई क्वारेन्टाइनमा राखियो। काठमाडौँबाट आउनेहरूलाई गाडीको आउँदाको भाडाको व्यवस्था गरियो। लकडाउनको कारणले जीविकोपार्जनमा असर पर्ने भएका जनतालाई राहत वितरण गरियो। स्वास्थ्य कर्मीलाई व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध गराइयो। सबै घर परिवारहरूलाई साबुन र प्रत्येक नागरिकलाई मास्क वितरण गरियो। शङ्कास्पद व्यक्तिहरूको पिपिआर परीक्षणका लागि पिटिएम खरिद गरियो। यसले गर्दा गाउँपालिकाको व्यवहार बढ्न गयो। हालसम्मको अभिलेख अनुसार यस गाउँपालिकामा कोरोना भाइरसको सङ्क्रमण रोक्ने प्रयासमा 50 लाख भन्दा बढी खर्च भइसकेको जानकारी यस सम्मानित सभामा गराउन चाहन्छु। कोभिड-19 को सङ्क्रमण रोक्ने प्रयास स्वरूप गाउँपालिकामा एक प्रकोप व्यवस्थापन कोषको स्थापना गरी त्यस कोषमा विगतमा विपद व्यवस्थापन कोषमा राखिएको रकम, आकस्मिक कोषको लागि छुट्याइएको रकम, गाउँपालिकाका निश्चित वडा सदस्यहरू र कार्यपालिकाका सदस्यहरूको 1 महिनाको सेवा सुविधा बापतको रकम, गाउँपालिकाका सेवा करारमा काम गर्ने कर्मचारीहरूको 3 दिनको तलब र यस गाउँपालिकाका अन्तर्गतका सबै विद्यालयहरूका शिक्षकहरूको 1 दिनको तलब, साथै चालु आवमा विभिन्न शीर्षकमा भएका रकमान्तर गरेर सो कोषपूर्ति गरिएको थियो। यसरी आफ्नो सेवा सुविधा मनखुसीले प्रदान गर्नुहुने सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19 को सङ्क्रमण नियन्त्रण, रोकथाम तथा व्यवस्थापन हाल आएर अझ बढी चुनौतीपूर्ण भएको छ। सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको, भारत लगायत विदेशबाट नेपाल भित्रको सङ्ख्यामा दिनानुदिन वृद्धि भइरहेकोले भविष्य समुदायमा फैलिने प्रबल सम्भावना रहेको छ। यसको रोकथामका लागि स्थानीय तहहरूले क्वारेन्टाइनको व्यवस्था गरेको भए पनि मापदण्ड बमोजिमको बनाउन र त्यहाँ सामाजिक दूरी कायम गराउन अझ बढी कठिन हुने देखियो र क्वारेन्टाइन आफैमा सङ्क्रमणको केन्द्र बन्ने सम्भावना बढेर गएकोले यसले क्वारेन्टाइनहरू पनि कामयाबी नहुने भएकोले नागरिकहरू आफैले स्वास्थ्य व्यवस्थापन गरी आफू सुरक्षित रहनुपर्ने व्यवस्था सिर्जना भएको छ। यसको लागि स्थानीय तहले नागरिकहरूलाई सहजीकरण गर्नुपर्ने देखिन्छ र हाल आएर होम क्वारेन्टाइनको व्यवस्थापन स्थानीय तहले सहजीकरण गरिरहेको कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। आगामी दिनमा यसको प्रभावकारी नियन्त्रणको लागि आवश्यक बजेटको व्यवस्थापन गरिएको छ। सभाका सदस्यज्यूहरू, हामी नेपाल सरकारले तयार गरेको समृद्ध नेपाल सुखी नेपालीको यात्रामा निरन्तर अगाडि बढ्ने क्रममा छौँ। तर कोभिड-19 को महामारीले मुलुकको अर्थतन्त्र धराशायी भइरहेको अवस्था छ। लकडाउन फेरि पनि कायम छ। यस्तो अवस्थामा राजस्व सङ्कलनमा प्रतिकूल प्रभाव पर्छ र यसको असर सोझै स्थानीय तहमा पर्छ। यसको असर कायमै रहेको समयमा हामी आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छौँ। अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, चालु आबोमा कृषि तथा पशुपन्छीतर्फ आवश्यक रकम विनियोजन गरेको थियो। कृषितर्फ किसानहरूलाई मकैको बिउ वितरण गरी मकै उत्पादनमा जोड दिएकोमा यसलाई प्रभावकारी अनुगमनको अभावमा आशान्वित उपलब्धि नभएको देखिन्छ। यद्यपि उत्पादन परिणाम आउन बाँकी नै छ।
नगदे बालीमा कफी खेतीलाई प्रवर्धन गर्ने कफी नर्सरी स्थापना गरिएको छ। फलफुल खेतीतर्फ सुन्तला र कागतीको बिरुवा उत्पादनको लागि अगुवा कृषकलाई अनुदानको व्यवस्था गरिएको छ भने कृषि ज्ञान केन्द्रको समन्वयमा वार्ड नम्बर 3 मा व्यावसायिक किवी खेतीमा लागि परेका कृषकलाई किवी उत्पादनका लागि आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराइएको छ। अलैँची सुकाउने आधुनिक सुधारिएको भट्टी निर्माणमा पनि ज्ञान केन्द्रले सहयोग गरेको छ। पशुपन्छी तर्फबाट अपेक्षित उत्पादन भइरहेको छ। यस क्षेत्रमा विनियोजन गरिएको रकम समयमा नै खर्च भइसकेको छ। कृषकहरूलाई व्यावसायिक पशुपालन आकर्षक गर्न युवा लक्षित बङ्गुर तथा बाख्रा पालनको लागि 50% अनुदानको व्यवस्था गरिएको छ। यसबाट कृषकहरूले अपेक्षित प्रतिफल भने प्राप्त गर्न नसकेको र लक्षित वर्गमा यो कार्यक्रम पुग्न नसकेको अनुभव भएको छ। महिला, दलित, आदिवासी जनजातिहरू आय आर्जनमा सहभागी गराउन एक घर एक पालित बाख्रा र पालित भेडाको लागि बिउ पुँजी उपलब्ध गराइएको छ। यसमा पशु शाखाको कार्यक्रम समेत गरेर चालु आबको अन्त्यसम्ममा 48,45,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। कृषि बालीलाई व्यावसायिक बनाउँदै व्यावसायिक पशुपालनलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिएकोले हालसम्म गाउँपालिकामा 2वटा आइपिएम कृषक पाठशाला र 3वटा डेरी उद्योग सञ्चालनमा छन्। नगदे रूपमा कृषकहरू तरकारी बालीमा व्यावसायिक बनेका छन्। यस वर्ष टमाटरको उत्पादन भएको समयमा लकडाउन भएकोले कृषकहरू प्रत्यक्ष रूपमा मार्न परेका छन्। प्रशोधन गर्ने प्रविधिको अभाव भएकोले उत्पादनलाई केही लामो समयसम्म टिकाउन नसकिने अवस्था सिर्जना भएको छ। सामाजिक विकासतर्फ सामुदायिक विद्यालयहरूलाई सुविधा सम्पन्न बनाउँदै शिक्षाको गुणस्तर सुधार गर्न पहिलो प्राथमिकता रहेको शिक्षकको लागि तालिमको व्यवस्था गर्ने कार्यक्रम भएकोमा लकडाउनको कारणले यो कार्यक्रम हुन सकेन। विद्यालयहरूमा आधुनिक प्रविधिबाट शिक्षा र कम्प्युटर विज्ञान प्रयोगशालाको व्यवस्था गरियो। यसको प्रतिफल अहिले नै नाप्न असम्भव भए पनि यसबाट विद्यार्थीहरू लाभान्वित भएको महसुस गर्न सकिन्छ। विद्यालयहरूको भौतिक पूर्वाधार व्यवस्थापनका लागि नयाँ कक्षा कोठाहरू थप गर्ने आयोजनाहरूमा हाल 3वटा ब्लकहरू 6वटा वा सहितको शौचालय निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य क्षेत्रमा आमा तथा शिशुको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर 0 होम डेलिभरीलाई प्राथमिकता प्राप्त आयोजनाको रूपमा सञ्चालन गरिएको छ। वर्ल्ड वाइड सङ्घको सहकार्यमा 0 होम डेलिभरी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। प्रसूति गृह कार्यलाई विस्तार गर्दै लगिएको छ। स्वास्थ्य चौकी भवन नभएका वडाहरूमा स्वास्थ्य चौकी भवन निर्माण एवं व्यवस्थापन गर्न कार्यहरू अगाडि बढाइएको छ। विभिन्न रोग प्रतिरोधात्मक खोपहरू सहजतापूर्वक सञ्चालन गर्न खोप केन्द्रहरू स्थापना गरिएको छन्। स्वास्थ्य संस्थाबाट टाढा रहेका कम बस्तीहरूमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालन गरिएका छन्। पूर्वाधार विकासमा मुख्य रूपमा सडक सञ्जाल निर्माण तथा विस्तारलाई प्राथमिकतामा राखिएको थियो। चालु आबमा बजेटको झन्डै 65% अंश सडक निर्माण तथा यसको स्तरोन्नतिमा खर्च गरिएको छ। यति भएर पनि भौगोलिक विकटता र जमिनको भिरालोपनको कारणले सडकहरूको गुणस्तरमा अपेक्षित सुधार हुन नसकिरहेको जगजाहेर छ। प्रदेश सरकारको सशक्त अनुदानबाट थेचमुको खाल्टे र चाक्सीबोटे जोड्ने पुल निर्माणको कार्यलाई तीव्र गतिमा अगाडि बढाइएको छ। हालसम्मको ठेक्का भई बहुवर्षीय आयोजनाको रूपमा सम्झौता भई कार्यान्वयन भइरहेको छ। यो पुल निर्माण सम्पन्न भए पश्चात जिल्ला सदरमुकामबाट पूर्वतर्फको यात्रामा सहजता आउनेछ। गाउँपालिकाको केन्द्रबाट वार्ड नम्बर 5 र 6 जना आउनमा यो पुलले सहजता ल्याउनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य थालनीको
लागि ठेक्का सम्झौता हुने व्यवस्था छ। स्वच्छ पिउने पानीको व्यवस्थाको लागि वडाबाट साना साना आयोजनाहरू सञ्चालनमा ल्याइएका छन्। विभिन्न वडाहरूमा आमा समूह तथा सम्बद्ध समुदायको अगुवाईमा सामुदायिक भवन निर्माण कार्यहरू सम्पन्न भएका छन् भने कुनै निर्माणाधीन अवस्थामा छन्। वार्ड नम्बर 4 र वार्ड नम्बर 6 मा एचपिएफ समूहको साझेदारीमा विद्यालय भवनहरूको निर्माण कार्य सम्पन्न भएका छन्। वातावरण तथा विपद व्यवस्थापन पाठीभरा याङवरा गाउँपालिका आर्थिक वर्ष 76-77 मा आगलागी बाढी पहिरो बाहेक अन्य कुनै ठुलो विपत्ति सामना गर्नु परेन। सिन्चेबु सामुदायिक वन र सयपत्री सामुदायिक वनमा सामुदायिक वन उपभोक्ता महासङ्घको समन्वयमा पर्यटनको कार्यक्रम अन्तर्गत पैदल मार्ग निर्माण कार्य सम्पन्न भएको छ। संस्थागत विकास सेवा प्रभाव र सुशासन गाउँपालिकाको आफ्नै प्रशासनिक भवन नभएको अवस्था भए पनि भाडामा लिएको मौजुद कार्यालयबाट सकभर सन्तोषजनक सेवा प्रभावको व्यवस्था मिलाइएको छ। कर्मचारीहरूको स्वीकृत दरबन्दी अनुसारको कर्मचारी आपूर्ति भएपछि सेवा प्रभावमा सहजता भएको छ। अध्यक्ष महोदय, अब म 2077-78 वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएको प्रमुख नीति तथा आधारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। समग्र नीति तथा आधारहरू आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गरी रहँदा मैले पाठीभरा याङवरा गाउँपालिकाको समग्र विकासलाई मध्यनजर गर्दै नेपालको संविधानमा स्थानीय तह सम्बन्धी भएका व्यवस्थाहरू, राज्यका निर्देशक सिद्धान्तहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका व्यवस्थाहरू, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत अन्तर सरकारी वित्त व्यवस्थापन महाशाखाबाट प्राप्त निर्देशनहरू, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राथमिकताहरू, प्रदेश सरकारको आवधिक योजना, राजस्व परामर्श समितिको प्रतिवेदन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको प्रतिवेदन, दिगो विकास लक्ष्य अन्तर्गतका कार्यक्रमहरू, कार्यपालिकामा छलफल भई पारित भएका विषयहरू तथा वडा अध्यक्ष र वडा सदस्यहरूबाट प्राप्त राय सुझाव साथै वडा समितिबाट माग भई आएका आयोजनाहरूलाई आधार मानेर बजेट नीति तथा कार्यक्रमको खाका तयार गरेकी छु। मुख्य रूपमा आगामी 18 महिना भित्रमा गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माण गरिसक्ने, आगामी 5 वर्षभित्र गाउँपालिकामा एक प्राविधिक शिक्षालय स्थापना गर्ने, जिल्ला सदरमुकामदेखि गाउँपालिकाको केन्द्रसम्मको मोटर बाटोलाई स्तरोन्नति गर्ने, मेची राजमार्गको खरे खण्डबाट पुर्णे डाँडासम्मको मोटर बाटोलाई स्तरोन्नति गर्ने, गाउँपालिकाको केन्द्रमा 15 शय्याको अस्पताल स्थापना गर्ने, वार्ड नम्बर 4 डुम्रिसे र वार्ड नम्बर 2 थेचरमुको ओलकमा फाखोलामा पक्की पुल निर्माण गर्ने लगायतका आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। पूर्वाधार जन्य निर्माणका आयोजनाहरूसँग रोजगारीलाई समायोजन गरी कार्यक्रम सञ्चालन गरिनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका निर्धारणका आयोजनाहरूसँग रोजगारीलाई समायोजन गरी कार्यक्रम सञ्चालन गरिनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका घर परिवारको पहिचान गरी लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। निरपेक्ष गरिबीलाई आगामी 10 वर्षभित्र 50% कमी गरिनेछ। आगामी 5 वर्षभित्रमा रोजगारी प्रवर्धन र घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्दै जनताको आम्दानी दोब्बरले वृद्धि गर्न लक्ष्य लिएको छ। अध्यक्ष महोदय, अब म विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। विषयगत समितिहरूका नीति तथा कार्यक्रम वार्षिक विकास समितितर्फ कृषि र पशु शाखातर्फ कृषि तथा पशुपालन व्यवसायलाई व्यावसायिक बनाउँदै स्वरोजगार बनाई आर्थिक पार्जन योगदान पुर्याइनेछ। बङ्गुर बाख्रा पालन व्यवसाय मार्फत युवा स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाई पालन फार्मर डेरी उद्योगलाई प्रवर्धन गरिनेछ। हिउँदे र वर्षे फलफुलका बिरुवा वितरण गर्दै एक व्यक्ति एक बिरुवा अभियान सञ्चालन गरिनेछन्। बाली संरक्षण, नस्ल सुधार, व्यावसायिक तरकारी खेतीलाई निरन्तरता दिइनेछ। गोठ सुधार कार्यक्रम
कार्यक्रमलाई प्राथमिकता दिँदै प्रारम्भिक खेती मार्फत रासायनिक मललाई निरुत्साहित गर्दै लगिनेछ। कृषकहरूलाई व्यावसायिक खेती सम्बन्धी तालिम र क्षमता विकासमा जोड दिइनेछ। कफी र कागतीको स्थानीय नर्सरी स्थापना गरिनेछ। पूर्वाधार विकासतर्फ गाउँपालिकाका ठुला संरचनाहरू निर्माणका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारीका नीति अख्तियारी गरिनेछ। सहकारी साझेदारीको लागि स्थानीय समपूरक कोषमा आवश्यक रकम विनियोजन गरिएको छ। वार्ड नम्बर 5 चाक्सीकोटे र वार्ड नम्बर 2 थेचम्बु जोड्ने भागखोला मोटरेबल पुल, पक्की पुल गाउँपालिकाको प्रशासनिक भवन केन्द्र सरकार र प्रदेश सरकारको साझेदारीमा बहुवर्षीय आयोजनाका रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाको केन्द्र जोड्ने सिधा सडक सञ्जाल विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य पूर्वाधार निर्माणको लागि स्वास्थ्य चौकी भवनको निर्माण गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गाउँपालिकाको केन्द्रमा एउटा अस्पताल निर्माणका लागि आवश्यक जग्गाको व्यवस्थापन गरिनेछ। 1 वडा 1 हेलिप्याडको अवधारणा अङ्गीकार गरिनेछ। पाखीबारा द्रुत पर्यटन मार्ग मेची राजमार्गको खरे खण्डदेखि पुर्णे डाँडा, औँसी डाँडा, महाकाली, जरीबुटे, देउराली जोड्ने सडक विगतमा सङ्घीय सरकारबाट ठेक्का लागि हाल बेवारिसे रहेको पुर्णे डाँडासम्मको खण्डलाई यस आवमा स्तरोन्नति गरिनेछ। मुख्यमन्त्री ग्रामीण सडक प्रदेश सरकारले अगाडि बढाइरहेको आगामी आर्थिक वर्षमा यसलाई निरन्तरता दिने पहल कदमी गरिनेछ। अति आवश्यक बाहेक सडकको ट्र्याक ओपन गर्ने कार्यलाई निरुत्साहित गर्दै भएका सडकहरूको स्तरोन्नति र नियमित मर्मत गरिनेछ। सडक र अन्य पूर्वाधारजन्य संरचनाको नियमित मर्मत सम्भारका लागि हरेक पूर्वाधारजन्य आयोजनाहरूको रकमको 3% कट्टा गरी मर्मत सम्भार कोषमा जम्मा गर्नुपर्दछ। उक्त कोषबाट कार्यालयका पुँजीगत सामग्रीको नियमित मर्मत सम्भार र सडक हेरालुको पारिश्रमिकको समेत व्यवस्था गरिनेछ। हरेक आयोजनाहरूबाट आयोजना रकमको 2% कन्टिन्जेन्सी रकम कट्टा गरी आयोजना व्यवस्थापनका लागि आवश्यक कार्यविधि बनाई खर्च गरिनेछ। ठुला सडक संरचना 50 लाखभन्दा बढी रकमका भवन संरचना, ठुला खानेपानी आयोजनाहरू निर्माणका लागि डिपिआर, आइई र सोइल टेस्ट गरिकन मात्र आयोजना सञ्चालन गर्न नीति अख्तियार गरिनेछ। विद्यालयको भौतिक संरचना, भवन सञ्चालन आदि निर्माणका लागि प्रचलित नर्म्सभित्र रही विद्यार्थी सङ्ख्या र सेवा क्षेत्र हेरी आवश्यकता पहिचान गरी आयोजना सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय स्रोत वृद्धि हुने संरचना र सडक निर्माण जोड दिइनेछ। सडक निर्माण आयोजना सञ्चालन गर्दा आयोजना रकमको बढीमा 50% सम्म मात्र हेभी इक्विपमेन्टको प्रयोग गरिने नीति लिइनेछ। श्रम प्रदान हुने र स्थानीय कच्चा पदार्थको अधिकतम प्रयोग हुने आयोजनाहरू सञ्चालन गरिनेछ। आयोजनाको प्रभावकारिताका लागि हरेक आयोजना अनुगमन नियमनका लागि पर्याप्त प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। 20 लाखभन्दा माथि बढी लागतका आयोजनाहरू टेन्डर मार्फत सञ्चालन गरिनेछ। यसरी टेन्डर आह्वान गर्दा आवको असोज महिनाभित्र ठेक्का सम्झौता हुने गरी प्रक्रिया अगाडि बढाइनेछ। 20 लाखभन्दा कम लागतका आयोजनाहरूमा पनि खरिदजन्य जटिल प्रविधि ज्ञान आवश्यक पर्ने र परामर्शजन्य आयोजनाहरू गापाले टेन्डर मार्फत खरिद गर्नेछ। हाम्रो गाउँपालिका उज्यालो गाउँपालिका कार्यक्रमलाई साकार बनाउन केन्द्रीय विद्युत प्रसारण पुगेको वडाहरूमा गाउँपालिका र वडाहरू मार्फत पर्याप्त कालो तार र मिटर बक्स अनुदान दिइनेछ। स्थानीय विकास साझेदारी कार्यक्रम, सांसद विकास कार्यक्रमको आयोजनाहरू गाउँपालिकाको आयोजनाहरूसँग दोहोरो नपर्ने गरी गाउँसभाले प्राथमिकीकरण गरेको आत्मविश्वासीय आयोजना
कार्यहरूमा खर्च गर्ने सिफारिस गरिनेछ। सामाजिक विकास समितितर्फ शिक्षातर्फ यस आगको माघ महिनाभित्र विद्यालयहरूको क्षेत्र क्याचमेन्ट एरिया शिक्षक दरबन्दी विद्यार्थी सङ्ख्या र भूगोललाई समेत हेरी विद्यालय मर्ज भटुवा वा खारिज गरिनेछ। सोको लागि आवश्यक परामर्श खरिद गरिनेछ। निजी विद्यालयहरू अनुमति नलिई सञ्चालन गर्न पाइने छैन। तोकिएको मापदण्ड नपुर्याई निजी विद्यालय सञ्चालन गर्ने विद्यालयहरूलाई नियमअनुसार कारबाही प्रक्रिया बढाइनेछ। स्थानीय भाषा संस्कृतिको संरक्षण गरिनेछ। शैक्षिक सामग्री सहित कक्षा प्रवेशलाई निरुत्साहन गरिनेछ। साथै हरेक परीक्षाको नतिजा अभिभावकहरूलाई जानकारी गराइनेछ। तीव्र सिकाइ क्षमता भएका विद्यार्थीहरूमध्ये कम्तीमा 3 जनालाई विज्ञान इन्जिनियरिङ र प्राविधिक शिक्षामा उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ, जसका लागि व्यापक भएका विद्यालयहरूमा क्रमशः विद्युतीय हाजिरी सीसी क्यामेरा लगायतका प्रविधि जडान गरिनेछ। मासिक रूपमा विद्यालयको प्रगति प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूको अनुगमन तीव्रता दिइनेछ। अनुगमनबाट प्राप्त प्रतिवेदनका आधारमा विद्यालय र शिक्षकलाई दण्ड जरिवाना र प्रोत्साहन गरिनेछ। कक्षा 3, 5, 8, 10 र 12 मा एक शैक्षिक वर्षमा कम्तीमा एक पटक गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गरी पुरस्कृत गरिनेछ। खेलकुद र सृजनात्मक कला शिक्षकहरूलाई तालिम प्राप्त गरिनेछ। विषय विज्ञहरूको रोस्टर तयार गरिनेछ। विद्यालयहरूको अनुगमन गरी प्रतिवेदनका लागि आवश्यक व्यवस्था गरिनेछ। प्रयोगशाला पुस्तकालयको प्रयोगमा अनिवार्य गरिएको छ। सबै विद्यालयहरूले अभिभावकहरूलाई आह्वान गरी विद्यालयको आय व्यय वार्षिक र भौतिक प्रगतिको अनिवार्य रूपमा प्रस्तुत गरिनेछ। विज्ञान गणित तथा प्राविधिक शिक्षाका विषयका शिक्षकहरूको अभाव हुन नदिनका लागि तेस्रो पटकको विज्ञापनबाट समेत रिक्त शिक्षक पद पूर्ति हुन नसकेमा शैक्षिक योग्यता पुगेका तर शिक्षण अनुमति प्राप्त नगरेका नागरिकहरूबाट सेवा करार गर्ने नीतिगत सुधारका पहल गरिनेछ। प्रभावकारी सिकाइको लागि प्रधानाध्यापकसँग सहभागीमूलक छलफल गरी समाधानको उपयोग खोजिनेछ। सेनेटरी प्याडको खरिद गरी विद्यालयका छात्राहरूलाई वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्यतर्फ तालिम प्राप्त स्वास्थ्यकर्मीहरूबाट प्रसुति सेवा प्रदानका लागि विगतको 0 होम डेलिभरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्याप्त पूर्वाधार रहेका स्वास्थ्य चौकीहरूमा आधारभूत ल्याब सञ्चालन गरिनेछ। उक्त ल्याब सेवा सञ्चालनमा सेवाग्राहीहरूको समेत योगदान रहनुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको केन्द्रमा अस्पताल स्थापनाका लागि जग्गाको व्यवस्थापन गरिनेछ। सामुदायिक स्वास्थ्य इकाइमा स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिनेछ। कोभिड-19 को संक्रमण रोकथामको लागि प्रकोप व्यवस्थापन कोषमा स्रोतको व्यवस्थापन गरी कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका निर्देशिका बमोजिम स्वयंसेविकाहरूलाई पुनः संरचना गरिनेछ। 250 जनसङ्ख्या बराबर एक स्वयंसेविका कायम गरिनेछ। स्वास्थ्य चौकीहरूमा औषधि तथा स्वास्थ्य औजारको नियमित आपूर्तिका लागि आवश्यक व्यवस्था गरिएको छ। विद्यालयको अनुगमनमा तीव्रता दिइनेछ। अनुगमनबाट प्राप्त प्रतिवेदनका आधारमा विद्यालय र शिक्षकलाई दण्ड जरिवाना र प्रोत्साहन गरिनेछ। कक्षा 3, 5, 8, 10 र 12 मा एक शैक्षिक वर्षमा कम्तीमा एक पटक गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गरी पुरस्कृत गरिनेछ। खेलकुद र सृजनात्मक कला शिक्षकहरूलाई तालिम प्रदान गरिनेछ। विषय विज्ञहरूको रोस्टर तयार गरिनेछ। सबै विद्यालयहरूको अभिभावकहरूलाई आह्वान गरी विद्यालयको आय व्यय आर्थिक भौतिक प्रगतिको अनिवार्य रूपमा प्रस्तुत गरिनेछ। विज्ञान गणित तथा प्राविधिक विषयमा शिक्षकहरूको अभाव हुन नदिनका लागि तेस्रो पटकको विज्ञापनबाट समेत रिक्त शिक्षक पद पूर्ति हुन नसकेमा शैक्षिक योग्यता पुगेका तर शिक्षण अनुमति प्राप्त नगरेका नागरिकहरूबाट सेवा करार गर्न नीतिगत सुधारका पहल गरिनेछ। प्रभावकारी सिकाइको लागि प्रधानाध्यापकसँग
सहभागीमूलक छलफल गरी समाधानको उपाय खोजिनेछ। सेनिटरी प्याडको खरिद गरी विद्यालयका छात्राहरूलाई वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्यतर्फ तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट प्रसुति सेवा प्रदानका लागि विगतको जिरो होम डेलिभरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्याप्त पूर्वाधार रहेका स्वास्थ्य चौकीहरूमा आधारभूत ल्याब सञ्चालन गरिनेछ। उक्त ल्याब सेवा सञ्चालनमा सेवाग्राहीहरूको समेत योगदान रहनुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको केन्द्रमा अस्पताल स्थापनाका लागि जग्गाको व्यवस्थापन गरिनेछ। सामुदायिक स्वास्थ्य इकाइमा स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिनेछ। कोभिड-19 को सङ्क्रमण रोकथामको लागि प्रकोप व्यवस्थापन कोषमा स्रोतको व्यवस्थापन गरी कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निर्देशन बमोजिम स्वयंसेवीहरूलाई पुनः संरचना गरिनेछ। गाउँपालिकाको केन्द्रबाट ज्येष्ठ नागरिकहरूका लागि दिवा सेवा केन्द्र सञ्चालनका लागि पूर्वाधार तयार गर्न प्रयत्न गरिनेछ। विभिन्न सिप तथा क्षमता विकास तालिमहरू सञ्चालन गरिनेछन्। विशेष दिवसको अवसर बनाई नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछन्। अनाथ तथा जोखिमयुक्त बालबालिकाहरूको व्यवस्थापनका लागि एक कोष स्थापना गरी सो कोषबाट निजहरूको पहिचान गरी निर्वाह भत्ताको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसा निवारणको लागि संरक्षण कोषको स्थापना गरिनेछ। युवा तथा खेलकुद विभिन्न पर्व मेलाहरूको अवसरमा गाउँपालिका स्तरीय वडा तथा स्तरीय खेलकुद सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरी नव प्रतिभा पहिचान गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद सञ्चालन तथा व्यवस्थापनका लागि गाउँपालिका स्तरीय एक खेलकुद समिति गठन गरी सोही समितिद्वारा खेलकुद सञ्चालन तथा व्यवस्थापन गरिनेछ। एक वडा एक खेल मैदान कार्यक्रमलाई अझ व्यवस्थित स्तरोन्नति गरिनेछ। गाउँपालिकाको केन्द्रमा एउटा खेल मैदान निर्माण तथा स्तरोन्नतिका लागि जग्गाको व्यवस्थापन गरिनेछ। बेरोजगारी युवाहरूको लागत सङ्कलन गरी रोजगार उन्मुख गरिनेछ। कामका लागि पारिश्रमिक कार्यक्रमलाई प्राथमिकता लिई आयोजनाहरू सञ्चालन गरिनेछ। सामाजिक सेवा तथा क्षमता विकासतर्फ कर्मचारी व्यवस्थापनतर्फ कृषि तथा पशु सेवातर्फका प्राविधिक कर्मचारीहरूलाई करार सेवामा लिई प्रत्येक वडामा परिचालन गरिनेछ। सुशासन तथा पारदर्शितातर्फ गाउँ कार्यपालिकाको कार्यालयले कम्तीमा एक आवमा दुई पटक वडा र शाखाहरूले कम्तीमा एक पटक सार्वजनिक सुनाइ कार्यक्रम गर्नुपर्नेछ। हरेक ठुला आयोजनाहरूको सामाजिक परीक्षण गरिनेछ। अनुगमन समितिले हरेक आयोजना शाखा र कार्यालयहरूको नियमित अनुगमन गरी प्रतिवेदन बनाई कार्यपालिकाको बैठकमा पेश गरिनेछ। लेखाको गतिविधिको पारदर्शिता र सुस्तताका लागि बेरोजु नियमितता लागि स्थानीय लेखा समिति सक्रियताका लागि आवश्यक कार्यविधि तयार गरिनेछ। शाखा वडा र कार्यालय सीसी क्यामेरा एटेन्डेन्स र लेखा जिन्सी योजना सम्बन्धी सोइल टेस्ट सफ्टवेयरको व्यवस्था गर्ने पर्याप्त बजेट विनियोजन गरिएको छ। कार्यालयको गतिविधि र जनताको पिरमार्का बुझ्न कम्तीमा महिनामा एक पटक स्थानीय सञ्चार माध्यमबाट गतिविधि प्रसारण हुनुपर्दछ। सोका लागि स्थानीय सञ्चार माध्यमसँग सहकार्यका लागि आवश्यक रकम विनियोजन गरिनेछ। क्षमता विकासका लागि कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकासका लागि मागमा आधारित तालिम आइसिटी सम्बन्धी तालिम सञ्चालन अध्ययन भ्रमण र छात्रवृत्तिको व्यवस्था गरिनेछ। उपभोक्ता समिति ठेकेदारलाई आयोजना सम्बन्धित करदाताहरूलाई करदान सम्बन्धी तालिम तथा क्षमता विकास गरिनेछ। उत्कृष्ट कर्मचारीहरूलाई सम्मान पुरस्कारको व्यवस्था गरिनेछ। बढी मात्रामा फिल्डमा जाने प्राविधिकहरूको लागि कन्टिन्जेन्सी रकमबाट फिल्ड भत्ताको व्यवस्था गरिनेछ। कर्मचारीहरूका लागि आवासको व्यवस्था गरिनेछ। विधेयक समितितर्फ
आवश्यकता अनुसार कानुन व्यवसायीको परामर्शको व्यवस्था गरिनेछ। कानुन निर्माण सम्बन्धी तालिम र क्षमता विकासका लागि आवश्यक व्यवस्था गरिनेछ। यथाशीघ्र बनाउनु पर्ने केही कानुनहरू शिक्षा स्वास्थ्य सम्बन्धी स्थानीय ऐन नियमावली तथा कार्यविधि तदारुतका साथ निर्माण गरिनेछ। कम्तीमा अर्धवार्षिक रूपमा पास भएका कानुनहरूको सङ्गालो पत्रिकाका रूपमा प्रकाशन गरिनेछ। स्थानीय राजस्व नियमित रूपमा प्रकाशन गरिनेछ। स्थानीय कानुनहरूको सङ्गालो बनाइनेछ। न्यायिक समिति मेलमिलापकर्ता छनौट र निजहरूलाई तालिमको व्यवस्था गरिनेछ। कानुन परामर्शका लागि सेवा परामर्श खरिद गरिनेछ। मेलमिलाप केन्द्रको स्थापना मेलमिलापकर्ताका लागि पारिश्रमिक र केन्द्रको मसलन्दको चालु तर्फबाट व्यवस्था गरिनेछ। मेलमिलाप केन्द्रलाई थप व्यवस्थित गरिनेछ। सभाका अध्यक्षज्यू, सभाका सदस्यहरू, अन्य उपस्थित महानुभावहरू, अब म आगामी आर्थिक वर्ष 77-78 को आय व्ययको विवरण पेश गर्न अनुमति चाहन्छु। प्राकृतिक स्रोत र साधनको उचित उपयोग, जनताको खुसी, पाठीभरा याङ्गरको सोच भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै गाउँपालिकाको बजेट तयारीको यथाशक्य कोसिस गरिरहेकी छु। जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट यस गाउँपालिकाका नागरिकले खोजेको सेवा, चाहेको विकास र परिकल्पना गरेको समाजको निर्माणमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय, सहकार्य र सहअस्तित्वबाट स्थानीय स्रोत, साधन, सिप, अनुभव र अवसरको अधिकतम परिचालन गरी उत्पादन र उत्पादकता अभिवृद्धि गर्दै यस गाउँपालिका समृद्धतर्फ लम्किरहेको छु। अध्यक्ष महोदय, यस पाटीभरा याङ्गरा गाउँपालिका 8औं अधिवेशनमा आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गरिरहँदा गौरवको महसुस गरिरहेकी छु। अब म संक्षेपमा आगामी आर्थिक वर्ष 77-78 को राजस्व तथा आय अनुमानको विवरण प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 10 करोड 32 लाख, सशर्त अनुदानमा रु 17 करोड 23 लाख, समपूरक अनुदानमा रु 72 लाख र विशेष अनुदानमा रु 1 करोड गरी जम्मा 29 करोड 37 लाख प्राप्त भएको छ। यसैगरी प्रदेश सरकारबाट वित्तीय समानीकरणमा रु 69 लाख 97 हजार, सशर्त अनुदान 1 लाख, समपूरक अनुदान 1 करोड गरी जम्मा 1 करोड 70 लाख 97 हजार प्राप्त भएको छ। राजस्व बाँडफाँडबाट प्राप्त अनुदान सङ्घीय सरकारको मूल्य अभिवृद्धिको कर तथा अन्य शुल्क रु 5 करोड 55 लाख 98 हजार 130, राजस्व बाँडफाँडतर्फको प्राकृतिक स्रोततर्फको रोयल्टी रु 5 लाख, प्रदेश सरकारको राजस्व बाँडफाँड सवारी साधन कर बापत रु 25 लाख 89 हजार, स्थानीय मालपोततर्फको रजिस्ट्रेसन शुल्क रु 2 लाख, गाउँपालिकाको आन्तरिक राजस्वतर्फ ढुङ्गा गिटी बालुवा दरतर्फबाट रु 7 लाख, गाउँपालिकाको आन्तरिक स्रोत 15 लाख, चालु आवकको नगद मौजात 4 करोड 40 लाख गरी कुल आन्तरिक तर्फ रु 10 करोड 56 लाख 2 हजार 130 अनुमानित आय प्रस्तुत गर्न चाहन्छु। सङ्घीय समानीकरण अनुदान, प्रदेश समानीकरण अनुदान, सङ्घीय सशर्त अनुदान, प्रदेश सशर्त अनुदान, सङ्घीय समपूरक विशेष अनुदान, प्रदेश समपूरक अनुदान, राजस्व बाँडफाँडको रकम आन्तरिक स्रोत गरी जम्मा रु 41 करोड 38 लाख 84 हजार 130 कुल अनुमानित बजेट प्रस्तुत गरेको छु। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को लागि देहाय बमोजिमको खर्चको सारांश सम्मानित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। कुल विनियोजित बजेट रु 41 करोड 41 लाख 84 हजार 130 मध्ये गाउँपालिकाका लागि रु 18 करोड 13 लाख 94 हजार 130 समपूरक तथा विशेष अनुदान सहित विनियोजन गरिएको छु। त्यसैगरी 6 वटा वडाहरूलाई
उनीहरूको जनसङ्ख्या भूगोल मानव विकास सूचाङ्क कार्य सम्पादन स्तर तथा आन्तरिक स्रोत समेतका आधारमा देय बमोजिम बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 लाई 1 करोड, वडा नम्बर 2 90 लाख, वडा नम्बर 3 71,91,000, वडा नम्बर 4 लाई 64 लाख 62,000, वडा नम्बर 5 लाई 56,64,500, वडा नम्बर 6 का लागि 66,82,500 रकम विनियोजन गरेकी छु। विषयगत क्षेत्रतर्फ सशक्त र वित्तीय समानीकरणबाट व्यय हुने गरी तफसिल बमोजिम रकम विनियोजन गरेकी छु। स्वास्थ्य शाखातर्फ 3 करोड 14,45,000 रकम विनियोजन गरेकी छु। शिक्षा क्षेत्रको समग्र विकासका लागि कुल 12 करोड 34 लाख रकम विनियोजन गरेकी छु। कृषि तथा पशु सेवाका समग्र विकासका लागि कुल 49,57,000 रकम विनियोजन गरेको छु। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने राष्ट्रिय नारालाई मनन गर्दै समग्र खेलकुदको विकासका लागि रु 11 लाख बजेट विनियोजन गरेकी छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ रु 4 लाख विनियोजन गरेकी छु। लघु उद्यम विकास कार्यक्रमका लागि रु 30 लाख विनियोजन गरेकी छु। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणका लागि रु 23 लाख विनियोजन गरेकी छु। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि रु 64 लाख रकम विनियोजन गरेकी छु। राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रमका लागि 16 लाख रकम विनियोजन गरेकी छु। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमतर्फ कुल 48 लाख रकम विनियोजन गरेकी छु। स्थानीय स्तरका सडक, पुल तथा सामुदायिक पहुँच सुधार परियोजनाका लागि 20 लाख रकम विनियोजन गरेकी छु। अध्यक्ष महोदय, समपूरक अनुदानबाट 5 नम्बर वडा कार्यालय भवन निर्माणका लागि रु 72 लाख, मेची राजमार्ग खरे खण्डबाट गाउँपालिकाको केन्द्रसम्म मोटर बाटो स्तर उन्नति गर्नका लागि रु 50 लाख, त्यस्तै गरी फावखोला पक्की पुल निर्माणका लागि रु 50 लाख विनियोजन गरेकी छु। विशेष अनुदानबाट खरे खानेपानी आयोजनाका लागि रु 1 करोड विनियोजन गरेकी छु। अध्यक्ष महोदय, चालु खर्चतर्फ गाउँपालिकाका कार्यालयमा कार्यरत कर्मचारीका पारिश्रमिकको लागि कुल रकम 2 करोड 5 लाख रकम विनियोजन गरेकी छु। प्रदेश सरकारले तोकेको पारिश्रमिक तथा सेवा सुविधाका आधारमा पदाधिकारीहरूको सुविधामा रु 58 लाख विनियोजन गरेकी छु। पोशाक, स्थानीय भत्ता, महँगी भत्ता, फील्ड भत्ता, अन्य भत्ता योगदानमा आधारित निर्मित भरर वा उत्पादन कोष, पानी तथा बिजुलीमा हुने खर्च, सञ्चार, इन्धन, बिमा तथा नवीकरण, पुस्तक तथा सामग्री खर्च, इन्धन तथा अन्य प्रयोजन, मसलन्द तथा कार्यालय सामग्री, सूचना प्रणाली तथा सफ्टवेयर खर्च, अन्य सेवा शुल्क, तालिम तथा गोष्ठी अनुगमन तथा मूल्याङ्कन खर्च, भ्रमण खर्च आदि समेत गरी कुल 2 करोड 78 लाख 98,130 विनियोजन गरेको छु। फर्निचर तथा फिक्सचर खरिदका लागि रु 12 लाख रुपैयाँ मात्र विनियोजन गरेको छु। मेसिनरी औजार तथा उपकरण खरिदका लागि 7 लाख रकम विनियोजन गरेको छु। अध्यक्ष महोदय, बजेटको संक्षेपीकरण प्रस्तुतिको अन्त्यमा सम्माननीय गाउँ सभा समक्ष के अनुरोध गर्न चाहन्छु भने समग्र गाउँपालिकाको बजेट सम्बन्धी विवरण आवास 77-78 को बजेट किताबमा समावेश गरिएको व्यवहार जानकारी गराउँदछु। हाम्रा असीमित आवश्यकताहरूलाई सीमित स्रोत साधनबाट संशोधन गर्ने चुनौतीपूर्ण छ, त्यसैले सीमित स्रोत साधनलाई प्राथमिकतापूर्वक अधिकतम जनसहभागिता, सहकार्य तथा साझेदारीमा समन्वयित तथा सन्तुलित वितरण गर्दै विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता र बाध्यता रहेको छ। यसतर्फ सम्पूर्ण सरकारवालाहरूको सहयोग, सहकार्य र समन्वयको अपेक्षा गरेकी छु। नीति कार्यक्रम तथा बजेट निर्माण कार्यक्रम अहोरात्र खटिरहनुहुने राजस्व परामर्श समितिका सदस्यज्यूहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका सदस्यज्यूहरू,
बजेट तथा कार्यक्रम तर्जुमा समितिका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू लगायत राष्ट्र सेवक कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै यो मेरो नीति तथा कार्यक्रम यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। पाथिभरा याङरक गाउँपालिकाको चालु आर्थिक वर्ष 06-77 को वार्षिक प्रगति प्रतिवेदन, त्यसै गरेर आगामी आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गरेर पाथिभरा याङरक गाउँपालिकाका उपाध्यक्ष श्री रनमाया गुरुङज्यू विदा भइसक्नु भएको छ र यो हाम्रो उद्घाटन कार्यक्रमलाई एकदमै छोटो समयमा सक्नको लागि म जमर्को गरिरहेको छु र अबको हाम्रो कार्यक्रम रहेको छ शुभकामना मन्तव्य र प्रस्तुत वार्षिक प्रतिवेदन, नीति तथा आगामी नीति तथा कार्यक्रम र बजेटको फेरिमा रहेर छोटो शुभकामना मन्तव्य राखिदिन हुन पाथिभरा याङरक गाउँपालिकाका 6वटै वडा अध्यक्षहरूको प्रतिनिधिमूलक शुभकामना मन्तव्य राखिदिन हुन पाथिभरा याङरक गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री जीवनराज खिमदेङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। अब यो छोटो समयमा म त्यति बोल्न पनि जान्दिनँ, त्यसमा अलिकति छोटो समय छ। अब जति पनि अहिले हाम्रा गाउँपालिकाका उपाध्यक्षज्यूले यो योजनाहरूको बारेमा सबै विवरण बताउनु भएको छ। अब हामीहरू जनप्रतिनिधि भनेको नीति कार्यक्रम बनाउने हो, कार्यान्वयन गर्ने भनेको पाटामा कर्मचारी मित्रहरू हुनुहुन्छ र म धेरै कुरा बोल्दिनँ। यो आर्थिक वर्ष 77-78 को बजेटले समस्त पाथिभरा याङरक गाउँपालिकाका सबै जनताहरूको मनमुटुमा घुसोस् र यो स्थानीय सरकारले चाहिँ गरेको योजनाहरू सफलमूलक रहोस् भन्दै यही शुभकामना यो बजेटमा दिँदै मेरा 2 शब्द यही अन्त्य गर्दछु। नमस्कार, धन्यवाद। पाथिभरा याङरक गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष जीवनराज खिमदेङज्यू, उहाँले पाथिभरा याङरक गाउँपालिकाका 6वटै वडा अध्यक्षहरूको प्रतिनिधित्व गर्दै प्रतिनिधिमूलक मन्तव्य राखेर विदा भइसक्नु भएको छ र अबको हाम्रो मन्तव्यकै क्रमको कार्यक्रम रहेको छ र प्रस्तुत प्रतिवेदन तथा नीति कार्यक्रम र बजेटकै फेरिमा रहेर छोटो शुभकामना मन्तव्य राखिदिन हुन यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति ताप्लेजुङका प्रमुख श्री घनेन्द्र मादेनज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। पाथिभरा याङरक गाउँपालिकाको तपाईँहरूको एउटा टिम आजसम्ममा तपाईँहरूले तेस्रो वर्ष पुरा गरिसक्नु भएको छ। यहाँ अहिले हाम्रो उपाध्यक्षज्यूले आर्थिक वर्ष 77-78 को बजेट सार्वजनिकरण गर्नुभयो। उहाँले यो क्षेत्रमा यो पालिकामा हिजो गर्दै आएको कुराहरूमा अरू थप कसरी त्यसलाई सुदृढ गरेर लान सकिन्छ भन्ने यो कार्यपालिकाको एउटा आफ्नो अनुभवलाई तपाईहरुले आजको यो बजेट जुन सार्वजनिकरण गर्नुभयो त्यसमार्फत त्यो कुरा प्रस्तुत भएको छ। यो स्थिति के हुँदो रहेछ भने तपाईहरुले 3 वर्ष पार गरिसक्नुभयो, अब तपाईहरुको कार्यकाल पूरी 2 वर्ष छ। मलाई लाग्छ एकचोटि मात्रै अब बजेट ल्याउन पाइन्छ होला, अर्को बजेट चाहिँ सायद त्यसलाई त्यो अर्को निर्वाचित हुनेले फेरि त्यसलाई रिभन गर्न सक्छ
त्यो लगभग गर्न दिँदैन भने निर्वाचनको चाहिँ अब त्यो के नियमहरू लागेर त्यो कुरालाई कार्यान्वयन गर्न दिँदैनन् होला। त्यो हिसाबले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो आफ्नो कार्यकालमा ठोस रूपमा हामीले के गर्यौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। म यो कार्यक्रम अहिले बजेट प्रस्तुत भयो, यो एउटा स्थानीय सरकार हो, यो सरकारले साँच्चै यो क्षेत्रको ठोस विकास गर्नको निम्ति आफ्नो कार्यक्रमहरू अगाडि ल्याएको छ। म अझै तपाईँलाई आग्रह गर्न चाहन्छु, कार्यक्रमहरू अत्यन्तै छोटो मोटो खालको होस्। यो चाहिँ हाम्रो मेरो वार्ड अध्यक्षको कार्यकालमा निर्माण गरेको योजना हो, म गाउँपालिकाको अध्यक्ष हुँदाखेरि निर्माण गरेको योजना हो भन्ने खालको त्यस्तो मोटो खालको, त्यस्तो ठोस रूपमा देखिने खालको योजनाहरू आउँदा त्यो अझै उपयुक्त हुन्छ। त्यो आएकै छ, तथापि त्यो अझै आउँदाखेरि त्यसरी आउँदा त्यो चाहिँ अझै व्यवहारिक उपयुक्त हुन्छ भन्ने म आफूलाई लाग्छ। यो अहिले यो हाम्रो 9वटा पालिकाहरूमध्ये हाम्रो केही 1-2वटा पालिकाहरू, नाम नभनौँ, 1-2वटा पालिकाहरू बाहेक प्रायः सबै पाथिया र याङरक लगायतका थुप्रै पालिकाहरू योजना सञ्चालनको प्रक्रियामा सफल भएको मैले पाएको छु। एउटा कुरा वार्ड अध्यक्षज्यूहरू पनि अनि पालिकाका अध्यक्षज्यूहरूमा पनि एउटा सोच हाम्रो सकारात्मक रह्यो भने र हामीमा स्वार्थ रहेन भने काम प्रभावकारी हुन्छ। त्यस्तो स्थिति रह्यो भने काम प्रभावकारी हुन्छ, योजनाहरू प्रभावकारी हुन्छन्, तर त्यसमा स्वार्थ रह्यो भने त्यसमा विवाद हुन्छ। हाम्रो सोच नकारात्मक रह्यो भने हामीले सोचेको जस्तो ठोस कामहरू हामी गर्न सक्दैनौँ। त्यस्तो स्थिति भयो भने हाम्रो कार्यकाल सफल हुन सक्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई सकारात्मक सोचका साथ अगाडि बढ्नमा आग्रह गर्न चाहन्छु। वार्ड अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई अत्यन्तै ठुलो अवसर छ, तपाईँहरूले अहिले यो अवसरलाई उपयोग गर्नुहोस्। तपाईँहरूलाई त अहिले साँच्चै भन्यो भने अत्यन्तै धेरै सिफारिसको अधिकारहरू दिएको छ। साँच्चै तल जनतामा भिज्ने भनेको वार्ड अध्यक्षज्यूहरू हो, तर तपाईँहरूको सोच त्यसमा नकारात्मक भइदियो भने, तपाईँहरूले तल साँच्चै जनतालाई सुशासन दिन सक्नु भएन भने, सही समयमा कामहरू तपाईँहरूले जनताको काम गरिदिनु भएन भने यो पालिका नै असफल हुन्छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई सकारात्मक ढङ्गले अगाडि बढ्न, जनताको पक्षमा तपाईँहरू जहिले उभिन, जनताको पक्षमा तपाईँहरू जहिले जनतालाई चाहिँ सुशासन दिनको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको सचिवले तपाईँले निर्देशन दिनुभयो भने त तपाईँहरूको सचिवले पनि काम गर्ने आँट गर्छ, तर तपाईँहरूले नै त्यो तपाईँहरूको सोचै नकारात्मक भइदियो भने त्यो सम्भावना हुँदैन। योजनाहरू प्रभावकारी हुनुपर्छ। योजनाहरू प्रभावकारी भएनन् भने जनताले त्यसमा आलोचना गर्छन्। त्यसो भएको हुनाले योजनाहरू प्रभावकारी हुन जरुरी छ। यो चाहिँ तपाईँहरूको अहिलेको कार्यपालिका चाहिँ जनताको नजरमा, जनताको माझमा यो चाहिँ हिजो जसरी निर्वाचित भएर आयो जाँदा त्यसरी गयो भन्ने खालको सन्देश नजाओस्। त्यस्तो किसिमको सन्देश गयो भने त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यसो भएको हुनाले एकदम तपाईँहरूले चाहिँ हाम्रो कार्यकालमा हामी सशक्त ढङ्गले काम गर्छौँ भन्ने एकदम सकारात्मक सोचका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यस्तो स्थिति भयो भने राम्रो हुन्छ भन्ने म आफूलाई लाग्छ। अहिले यहाँ चाहिँ प्रस्तुत भयो हाम्रो बेरोजगार युवाहरूलाई चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि मोटो रकम छुट्याएको कुरा पाइयो। यहाँ 1-2वटा कुराहरू जस्तै यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो बाटोहरू सफा गर्ने कुरा, नालीहरू निर्माण गर्ने कुरा जसरी तपाईँले लगाउनु भएको छ, त्यो मेनपावरहरू खटाउनु भएको छ, त्यो कुरा एउटा सकारात्मक हो भन्ने म आफूलाई लाग्छ। हिजो देखिएको पनि त्यस्तो छ, त्यो भएको हुनाले गर्दा त्यस्तो कुरा त्यो उपयुक्त हुन्छ। योजनाहरूको कार्य सम्पादन छिटो छरितो हुनुपर्दछ। योजनाहरूको कार्य सम्पादन छिटो छरितो भएन, त्यहाँ चाहिँ कर्मचारीहरूले असहयोग गरे कि, त्यहाँ चाहिँ जनप्रतिनिधिले असहयोग गरे कि, कसको असहयोगबाट चाहिँ त्यो कुरा भइरहेको छ, त्यो कुरा जनतामा जानु हुँदैन। जनतामा चाहिँ एउटा सकारात्मक विचारहरू जानु पर्दछ। अब यहाँ चाहिँ उपभोक्ता समितिसँग कर्मचारीहरूको मिलेमत भएको छ भने अध्यक्षज्यूले भन्नु पर्यो, उपाध्यक्षज्यूले भन्नु पर्यो, वार्ड अध्यक्षज्यूले भन्नु पर्यो, होइन?
अब वार्ड अध्यक्षज्यूहरू हाम्रो जननिर्वाचित प्रतिनिधिहरूको चाहिँ फेरि उपभोक्ता समितिहरूसँगको साँठगाँठ छ भने त्यो कुरा पनि आउनु पर्यो र यस्तो कुराहरू पारदर्शी ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्तो भयो भने हामीले सोचेको हाम्रो योजनाहरू सफल हुन्छन् भन्ने म आफूलाई लाग्छ। र यो एउटा कुरा कस्तो हुन्छ भने यो राम्रो काम गर्नेलाई सम्मान गरिएन भने, राम्रो काम गर्नेलाई पुरस्कृत गरिएन भने र त्यस्तो स्थितिमा नराम्रो कामको चाहिँ यो नराम्रो कामको चाहिँ यो बढ्छ क्या, नराम्रो काम गर्दा पनि हुने रहेछ, नराम्रो कुरा बोल्दा पनि हुने रहेछ भन्ने खालको चाहिँ त्यस्तो स्थिति हुन्छ। त्यो भएको हुनाले यो राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ र नराम्रो काम गर्नेलाई दण्डित गर्ने कुरा पनि चाहिँ हाम्रो कार्यपालिकाले त्यस्तो सोच त्यस्तो योजनाहरू बनाउनु पर्छ भन्ने आफूलाई लाग्छ। अहिले हामी यो कोभिड-19 को चाहिँ एकदम यो विश्वमा चाहिँ एउटा महामारीको रूपमा रहेको अवस्थामा म यो हाम्रो के अरे पाथिभरा याङ्गरा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। एउटा पाथिभरा याङ्गरा गाउँपालिकाले यहाँहरूको समन्वयमा हामीले एउटा यहाँ काबिनेमा हेल्प डेस्क राख्यौँ। त्यो हेल्प डेस्कले साँच्चै भने सिङ्गो जिल्लालाई राहत पुर्याएको छ। यहाँ तपाईँहरूले त्यसमा यो तपाईँहरूको सोच अत्यन्त सकारात्मक छ। तपाईँहरूको सहयोगले अहिले जिल्लालाई राहत पुगेको छ। तपाईँहरूको सहयोगले गर्दाखेरि अहिले यहाँ चाहिँ सिङ्गो जिल्लाले त्यसको चाहिँ एकुरेट डाटाहरू लिन सकेको छ। यदि त्यस्तो स्थिति हुँदैन थियो भने को कहाँबाट कति आयो, को कहाँबाट कति गयो भन्ने कुराको टुङ्गो हुँदैन थियो। तर अहिले त्यो स्थिति छैन। अहिलेसम्ममा हाम्रो ताप्लेजुङमा साँच्चै भन्यो भने 149 जनाको हामीले पिसिआर गरिसकेका छौँ। 677 जनाको त आरडिटी गरेका छौँ। अहिले पनि 43 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा चाहिँ विदेशबाट आएका हाम्रो हामी जस्तै हाम्रै दाजुभाइहरू, हाम्रै तपाईँहरू जस्तै हाम्रै चाहिँ अब छोरा भतिजहरू चाहिँ अहिले हाम्रो क्वारेन्टाइनमा छन् होइन। अहिले त्यति हुँदासम्म अहिले हाम्रो ताप्लेजुङ जिल्ला चाहिँ सुरक्षित छ। कोरोनाको हकमा अहिले हाम्रो ताप्लेजुङ जिल्ला सुरक्षित छ। त्यो हिसाबले गर्दाखेरि हामी सिङ्गो ताप्लेजुङ जिल्ला हामी सबै चाहिँ अहिले सुरक्षित छौँ। यसमा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले ताप्लेजुङ जिल्लामा पनि कोरोना भेटियो भन्ने खालको सन्देश सार्वजनिकरण गर्यो, तथापि हामीले त्यसको खण्डन गर्यौँ आफ्नो ठाउँबाट। अहिलेसम्म हाम्रो ताप्लेजुङ जिल्लामा कोरोना भेटिएको छैन। झापामा भेटिएको 3 जना फक्ताङ ठेगाना भएको कारणले उनीहरूले ताप्लेजुङ भने स्वास्थ्य मन्त्रालयले त्यो सूचना प्रवाह गर्यो। तर हाम्रो ताप्लेजुङ जिल्लामा अहिलेसम्म कोरोना सङ्क्रमित भेटिएको छैन। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको निम्ति हामी सुरक्षित हुन अहिले हाम्रो यो काबेलीमा सञ्चालन भएको खोलिएको चाहिँ हेल्प डेस्कले ठुलो भूमिका खेलेको छ। हामीले त्यहाँ चाहिँ हाम्रो बिना जानकारी आएकाहरूलाई हामीले त्यहाँ रोकेका छौँ। हामीले त्यहाँनिर उनीहरूको स्वास्थ्य परीक्षण गरेका छौँ, ल्याएर पनि क्वारेन्टाइनमा राखेका छौँ, स्वास्थ्य परीक्षण गरेका छौँ, अनेक विधिहरू अपनाएका छौँ। यसमा हामी सबैको साथ र सहयोग छ भन्ने कुरा म आफूलाई लाग्छ। अब यो कतिपय सुशासन दिने कुरा, यो शासन चाहिँ एकदम सही ढङ्गले सञ्चालन गर्ने कुरा मुख्य गरेर कर्मचारीहरूको भूमिका हुन्छ। कर्मचारीहरूले सकारात्मक, कर्मचारीहरूको सोच सकारात्मक भयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। त्यसमा जनताले स्याबासी पनि दिन्छन्। त्यसमा अब हाम्रो जनप्रतिनिधिज्यूहरूको उत्तिकै सहयोग चाहिन्छ। यसको निम्ति चाहिँ अब म सम्पूर्ण यो कार्यपालिका मुख्य गरेर वार्ड अध्यक्षज्यूहरू, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूलाई कर्मचारीहरूसँग समन्वय गर्दै यो सिङ्गो पालिकालाई एउटा साँच्चै एउटा गाउँपालिका भनेको एउटा स्थानीय सरकार हो। हामीलाई थाहा छ यसले चाहिँ विकासमा मात्रै जोड दिएर हुँदैन, यसले शिक्षामा पनि, स्वास्थ्यमा पनि, खानेपानीमा पनि सबैतिर चाहिँ यसले जोड दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यस अन्तर्गत अहिले कार्यपालिका लागेको छ, यहाँको स्थानीय सरकार लागेको छ, स्थानीय तहले यहाँको त्यो भूमिका निर्वाह गरेको छ। म यसको निम्ति यो पाथिभरा याङ्गरा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। आज बजेट सार्वजनिकरण गर्ने मितिमै तपाईँहरूले सार्वजनिक बजेट सार्वजनिकरण गर्नुभएको छ, गाउँसभा गर्नुभएको छ। म यो तपाईँहरूको 8औं गाउँसभा पूर्ण रूपमा सफल रहोस्, म त्यो सफलताको शुभकामना सहित आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामी जनताका प्रतिनिधि हौँ, हामी जनताकै माझ रहनुपर्छ र श्रमको सम्मान हुनुपर्छ भन्ने आफ्नो सान्दर्भिक भनाइ र सुझावहरूका साथ कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति ताप्लेजुङका प्रमुख धरेन्द्र महाजनज्यू विदा भइसक्नु भएको छ।
र हामी यो उद्घाटन सत्रको अन्तिम चरणमा आइपुगेका छौँ र अबको हाम्रो कार्यक्रम रहेको छ शुभकामना मन्तव्यकै कार्यक्रम रहेको छ र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सांसद श्री तिलकुमार मेन्याङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। आज तपाईँहरूको अगाडि उभिएर 2 शब्द शुभकामनाको मन्तव्य राख्न अगाडि बढिरहेको बेला मलाई ज्यादै खुसी लागेको छ। हामीले लामो समयदेखि यो मुलुकमा राजनीतिक परिवर्तनको निम्ति आन्दोलन गर्यौँ, सङ्घर्ष गर्यौँ, जसको परिणामस्वरूप आज तपाईँहरूको बिचमा यो कार्यक्रमको आयोजना भएको छ। जबसम्म हाम्रो आन्दोलन सफल भएको थिएन, हाम्रा मागहरू पुरा भएका थिएन, त्यसबेलासम्म यस्तो कार्यक्रमहरू यो मुलुकको केन्द्रमा सिंहदरबारमा मात्रै यी कार्यक्रमहरू हुने गर्दथ्यो। आज जुन बजेट यहाँ प्रस्तुत भएको छ, यी बजेटहरू सिंहदरबारमा मात्रै प्रस्तुत हुने गर्दथ्यो। तर आज यहाँ पनि बजेट प्रस्तुत गर्ने जुन स्थिति आएको छ, यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा। म यस अर्थमा पनि धेरै खुसी छु, राजनीतिक आन्दोलनमा आफै सहभागी बनेर परिवर्तनको निम्ति आफै सङ्घर्षमा होमिएर त्यो सङ्घर्षको परिणाम प्राप्त भएको यो अवसरमा सायद योभन्दा खुसीको क्षण अरू हुन सक्दैन। त्यसैले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो ज्यादै ठुलो उपलब्धि सिंहदरबारमा रहेको अधिकारलाई प्रदेश तहमा अनि स्थानीय तहसम्म ल्याउने सामान्य कुरा होइन, यो धेरै महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण अधिकार हामीले प्राप्त गरेका छौँ। अब तपाईँहरूको काँधमा, निर्वाचित जनप्रतिनिधिहरूको काँधमा, यस याङवरा पाथिबारा याङवरा गाउँपालिकाको अध्यक्षदेखि वडा सदस्यसम्म तपाईँहरूको निर्वाचित जनप्रतिनिधिहरूको काँधमा अब जनताको जीवनमा परिवर्तन ल्याउने तपाईँहरूको जिम्मेदारी। राजनीतिक परिवर्तन गर्यो, जसको कारणले आज हामी यहाँ उपस्थित छौँ। तर अब राजनीतिक परिवर्तनले मात्रै सबै परिवर्तनलाई सम्बोधन गर्न सक्दैन। अब जनताको जीवनमा परिवर्तन ल्याउनको निमित्त हामीले आर्थिक परिवर्तन गर्नु छ, हामीले सामाजिक परिवर्तन गर्नु छ र हामीले सांस्कृतिक परिवर्तन गर्नु छ। यी 3वटा परिवर्तनहरू सम्पन्न गर्ने अभिभारा जनताले तपाईँहरूलाई दिएका छन्, मतदाताले तपाईँहरूलाई दिएका छन्। त्यो अभिभारा पुरा गर्नको निमित्त मलाई विश्वास छ तपाईँहरू पनि हर क्षण हर समय लागिपर्नु भएको छ। फरक यति मात्रै हो, तपाईँहरूले ती जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई कतिसम्म सम्बोधन गर्न सक्नुभएको छ, फरक यति मात्रै। मैले यहाँ लामो कुरा गर्नु छैन, म खालि के कुरा मात्रै राख्न चाहन्छु भने तपाईँहरूको यो कार्यकाल सकिँदाखेरि, तपाईँहरूको कार्यकाल सम्पन्न हुँदाखेरि यहाँ कति मान्छेको जीवनमा परिवर्तन आयो, त्यसको लेखाजोखा मलाई लाग्छ तपाईँहरू आफैले पनि गर्नुहुनेछ र जनताले पनि गर्नेछ। जबसम्म जनताको जीवनमा परिवर्तन आउँदैन, तबसम्म कुनै पनि परिवर्तन त्यो दिगो हुन सक्दैन। त्यसकारणले हर क्षण हर समय जनताको जीवनमा परिवर्तन ल्याउनको निम्ति तपाईँहरू लागि पर्नुहुनेछ। बाँकी कार्यकाल पनि त्यसैमा तपाईँहरू निरन्तर रूपले अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज हाम्रो समाजमा गरिबी व्याप्त छ, अभाव छ,
अनेक किसिमका उत्पीडनहरू छन्। यी गरिबीलाई, अभावलाई, उत्पीडनलाई समाप्त गर्ने दायित्व जनताले, मतदाताले तपाईँहरूलाई दिनुहुन्छ। त्यसकारणले यसको यही कुरामा केन्द्रित भएर तपाईँहरू लाग्नुभएको छ भन्ने मैले विश्वास गर्छु। कमसेकम पनि तपाईँहरूको कार्यकाल पुरा हुँदाखेरि उल्लेख्य केही उपलब्धिहरू हासिल भएको होस्, त्यतातिर यहाँको ध्यान केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। आज तपाईँको हरेक बजेटले, यो वर्ष प्रस्तुत गरेको बजेट, आगामी वर्षको लागि प्रस्तुत गरेको बजेट जनताको बिचमा गइरहेको बेला, तपाईँहरूले प्रस्तुत गरिरहेको बेला, त्यो आर्थिक वर्ष सकिँदाखेरि कतिजना गरिबीको रेखा मुनि रहेका जनताहरूको जीवन स्तर गरिबीको रेखाभन्दा माथि उठ्छ। सायद तपाईँहरूले त्यो केही तथ्याङ्कहरू राख्नुभयो होला। मेरो आग्रह यति मात्रै हो, प्रत्येक वर्ष तपाईँको बजेटले, प्रत्येक आर्थिक वर्ष सकिँदाखेरि तपाईँले अघिल्लो आर्थिक वर्षमा प्रस्तुत गरेको बजेटमा एक वर्षमा यतिजना सबभन्दा गरिबीको रेखा मुनि रहेका जनताको जीवन स्तरमाथि हामी उठाउनेछौँ भन्ने कार्यक्रम हुनुपर्दछ। अनि तपाईँले 5वटा आर्थिक वर्ष पार गर्दाखेरि कतिजना गरिब मान्छेहरूलाई माथि उठाउनु, त्यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। सबभन्दा विकट क्षेत्रमा बसेका मान्छेहरू, कतिलाई सुगम ठाउँमा तपाईँले ल्याएर राख्नुभयो, कति घर परिवार, त्यसले अर्थ राख्दछ। कतिजना विद्यालय जान नसक्ने बालबालिकाहरूलाई तपाईँको पहलमा तपाईँले स्कुलमा भर्ना गर्नु, तपाईँको कार्यकालमा कतिजना मान्छेले रोजगारी प्राप्त गर्नु। अनि तपाईँले यो पाथिबारा याङरकमा नयाँ उत्पादन प्रणालीलाई कुन हदसम्म तपाईँले स्थापित गर्न सक्नुभयो? तपाईँ, हामीलाई थाहा छ आज हाम्रो समाज एउटा सङ्क्रमणकालीन स्थितिबाट गुज्रेको छ। पुरानो आर्थिक प्रणाली पनि अब कामयाबी भएन, नयाँ आर्थिक प्रणाली पनि हामीले स्थापित गर्न सकिरहेका छैनौँ, जसको कारणले मान्छेको जीवन भाग्दा धाउधाउ भयो। परिणामस्वरूप यहाँका युवाहरू विदेशी बाध्य हुनुहुन्छ। यो स्थितिलाई अन्त्य गर्न जरुरी छ। यो स्थितिलाई अन्त्य गर्नको निमित्त सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तहका सरकारहरूको संयुक्त पहल कदमी हुनुपर्दछ। त्यसमा स्थानीय तहको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले अब हिजोको पुरानो उत्पादन प्रणालीले धानेन, नयाँ उत्पादन प्रणाली पनि स्थापित भइसकेको छैन, तर स्थापित गर्नको निम्ति हर क्षण हर समय तपाईँहरूले कोसिस गर्नुपर्दछ। म यसको बारेमा धेरै चर्चा गर्न चाहन्न, मैले खालि केही साङ्केतिक कुराहरू मात्रै गरेँ। त्यसो भएको हुनाले मलाई के विश्वास छ भने जनताले चाहेको, तपाईँ हामीले प्रतिबद्धता व्यक्त गरेको नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामी सरिक छौँ। समृद्ध नेपाल निर्माण गर्न सजिलो छैन, बहुत कठिन काम हो। जनताको जीवन परिवर्तन गर्ने काम कठिन हुन्छ। राजनीतिक आन्दोलन गर्न जति सजिलो हुन्छ, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्न त्योभन्दा धेरै कठिन हुन्छ। आज त्यो कठिन कार्यभार तपाईँहरूको काँधमा छ, तर पनि त्यो कठिन कार्यभार तपाईँहरूले धैर्यताका साथ, दृढताका साथ, हिम्मतका साथ तपाईँहरूले पुरा गर्नुपर्दछ। त्यसको निम्ति तपाईँहरूले पाइला अगाडि बढाएको हुनुपर्दछ।
यो लामो श्रृङ्खलाबाट मात्रै प्राप्त हुन सक्दछ। यद्यपि त्यसमा हामी अगाडि बढेका छौँ। त्यसको निमित्त कमसेकम पनि पाथिभा र यामोरको जनताको जीवन परिवर्तन गर्ने दौरानमा, यहाँको जनतालाई सुखी बनाउने दौरानमा, समृद्ध बनाउने दौरानमा तपाईहरूको यो कार्यकाल 3 वर्ष कार्यकाल एउटा महत्त्वपूर्ण समयको रूपमा बितेको छ र अब 2टा वर्ष बाँकी छ। आउने 2टा वर्ष अरू महत्त्वपूर्ण वर्षको रूपमा तपाईहरूले लिनुहुनेछ र आज प्रस्तुत गरेको बजेट, आज प्रस्तुत गरेको यो याङरक सरकारको नीति र कार्यक्रमलाई सफलताका साथ कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले विश्वास गर्छु। याङरक सरकारको यो नीति कार्यक्रम र बजेटलाई सफलताका साथ कार्यान्वयन गर्नको निमित्त सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूको अहम भूमिका हुन्छ। त्यस्तै गरेर कर्मचारी वर्गको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ अनि आम पाथिभा र याङरकवासी दाजुभाइ दिदीबहिनीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारलाई सफल पार्नको निमित्त हामीले हर क्षेत्रमा हर क्षण सरकारलाई हामीले सहयोग गर्नै पर्दछ। सरकारका सकारात्मक कामहरूलाई हामीले सहयोग गर्दै अगाडि बढ्नु पर्दछ। तब मात्रै वास्तवमा हाम्रो यो गाउँपालिकामा परिवर्तन सम्भव छ। तब हामीले यो गाउँपालिकाको एउटा उज्यालो भविष्य देखेका छौँ, एउटा सुन्दर भविष्य देखेका छौँ। तर त्यो उज्यालो भविष्य, त्यो सुन्दर भविष्यमा पुग्नको लागि समय लाग्छ। तर त्यसको निम्ति हामीले पाइला अगाडि बढाएका छौँ र हाम्रो निरन्तर अगाडि बढ्ने प्रयत्नले हामी एक दिन एउटा यो पाथिभा र याङरक, एउटा समृद्ध पाथिभा र याङरक, एउटा सुखी पाथिभा र याङरक निर्माण गर्न सक्छौँ। त्यसको निम्ति तपाईँ हामी सम्पूर्ण यो पार्टी ऊ पार्टी नभनिकन, यो दल ऊ दल नभनिकन, राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, सम्पूर्ण आम जनसमुदायहरू एकताबद्ध भएर हामीले अगाडि बढ्नु पर्दछ। किनभने हामी जुनसुकै पार्टीमा आबद्ध हौँ, जुनसुकै विचारधारामा आबद्ध हौँ, तर हाम्रो मूल कुरा के हो भने जनताको जीवनमा परिवर्तन ल्याउने, जनतालाई सुखी बनाउने हो, जनतालाई समृद्धि बनाउने हो, आफ्नो पालिकालाई उन्नत बनाउने हो, विकसित बनाउने हो। त्यो अभियानमा तपाईहरू सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने पनि म विश्वास व्यक्त गर्दै म फेरि पनि यो तपाईहरूको 8औं गाउँसभामा प्रस्तुत भएको बजेटलाई, नीति कार्यक्रमलाई कुशलताका साथ, सफलताका साथ कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि 8औं गाउँसभाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई पनि टेक्न चाहन्छु। धन्यवाद। सधैँ चाहिँ सिंहदरबारमा मात्र गरिने अभ्यास आफ्नै स्थानीय तहमा तथा आफ्नै घर आँगनमा अभ्यास गर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो। तर यसरी अभ्यास गर्दै गर्दा परिपक्वता पनि हुनुपर्छ भन्ने आफ्नो सान्दर्भिक भनाइ तथा सुझावका साथ यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व सांसद श्री तिलकुमार मेन्याङज्यू बिदा भइसक्नु भएको छ र अब हामी यो उद्घाटन सत्रको अन्तिम चरणमा आइसकेका छौँ। यो उद्घाटन सत्रलाई सम्पन्न भएको घोषणा गरिदिन हुन यस सभाका सभाध्यक्ष तथा पाथिभा र याङरक गाउँपालिकाका अध्यक्ष श्री केशर कुमार सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन र व्यवस्थापन प्रक्रियामा भएका कमी कमजोरीप्रति क्षमा याचना माग्दै म कार्यक्रम सञ्चालक इक्साङ सुब्बा बिदा हुन्छु। धन्यवाद। नमस्कार। आज हामी स्थानीय सरकारको हैसियतमा रहेका छौँ। त्यसैले गर्दा हामी हरेक साल
असार 10 गते हामी आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। हामीलाई जानकारी छ कि हामी जनप्रतिनिधिहरू हिजो हामी निर्वाचित हुँदाखेरि हामीले प्रस्तुत गरेका घोषणा पत्रहरू हामी गाउँघरमा भोट माग्दै हिँड्दा हामीले गरेका कबुलहरू क्रमशः पुरा गर्ने क्रम सबैको चाहना इच्छा असीमित छन्, तर हाम्रो स्रोत साधनहरू सीमित छन्। यस कारणले गर्दाखेरि हामीले भने जतिको विकास नगरेको हुन सक्छ। त्यसै कारणले गर्दाखेरि अलिक धेरै असन्तुष्टिहरू पनि छन्, अलिक धेरै आकाङ्क्षाहरू पनि छन्। फेरि हामी यस्तो अवस्थामा निर्वाचित भएछौँ कि स्थानीय निकायको निर्वाचन करिब 15 वर्षसम्म भएन। 2054 सालमा स्थानीय निकायको निर्वाचन भयो। आवधिक रूपले भन्नुपर्दाखेरि 2059 सालमा अर्को 5 वर्ष पुरा हुन्थ्यो र अर्को निर्वाचन हुनु पर्थ्यो। त्यस पछाडि 2064 सालमा निर्वाचन हुनु पर्थ्यो। 2069 सालमा फेरि निर्वाचन हुनु पर्थ्यो। तर मुलुक सङ्क्रमणकालीन अवस्थामा गुज्रियो, मुलुकमा द्वन्द्व भयो। यस कारणले गर्दाखेरि मुलुकको पुनर्संरचना पनि भयो र यो पुनर्संरचना भइसके पछाडि एकैचोटि 2074 सालमा निर्वाचन भयो। त्यस पछाडि हामी आजको अवस्थामा स्थानीय सरकारको हैसियतमा हामी रहेका छौँ। यस बीचमा साथ जनताको आकाङ्क्षाहरू अत्यन्तै धेरै रहे, तर हाम्रो स्रोत साधनहरू सीमित भएको कारणले गर्दाखेरि हुनसक्छ हामीले भने जतिको, हामीले सोचे जतिको, हामीले परिकल्पना गरे जतिको, जनताले परिकल्पना गरे जतिको, जनताले सोचे जतिको, जनताले आशा गरे जतिको सायद हुन सकिरहेको छैन। तर यसमा हामीले निरुत्साहित हुनुपर्ने स्थिति छैन। विगत हामी निर्वाचित हुनुभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा धेरै ठुलो परिवर्तन आएको छ। म त के भन्छु भने कसले कहाँ कस्तो टिप्पणी गर्छ भन्नुभन्दा पनि हामी के गरिरहेका छौँ भन्ने कुरा प्रमुख कुरा। हामीले गरेको काम इमान्दारितापूर्वक यदि हामीले गरेका छौँ भने, सम्पन्न गरेका छौँ भनेर त्यो कुरामा हामी सन्तुष्ट भएका छौँ भने त्यसले पनि केही अर्थ राख्छ। त्यसैले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने हामी निरन्तर अगाडि बढ्ने क्रममा छौँ र फेरि पनि हामी अगाडि बढिरहेका छौँ र बढ्दैछौँ। कमी कमजोरीहरू काम गर्ने मान्छेमा हुन्छ। कोही काहीँ कामै गर्दैन भने उसको कमी कमजोरीहरू देखिँदैन, तर जसले काम गर्छ उसको कमी कमजोरीहरू पनि पक्कै हुन्छ। र त्यो कमी कमजोरीहरूबाट एकपछि अर्को पाठ सिक्दै हामीले थप उपलब्धिहरू हासिल गर्नुपर्ने, थप उपलब्धिहरू प्राप्त गर्नको निमित्त फेरि अगाडि बढ्ने कुरा चाहिँ हाम्रो कमी कमजोरीहरूबाट हामीलाई प्रेरित हुनुपर्छ। यसैले गर्दाखेरि हामी त्यो क्रममा हामी अगाडि बढिरहेका छौँ। हामी सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको कुरा प्रमुख अतिथिज्यूले यहाँ उजागर गर्नुभएको छ। पहिलो कुरा त प्रमुख अतिथिज्यूलाई म धन्यवाद दिन चाहन्छु कि हामीलाई बारम्बार उहाँबाट मार्गदर्शन हुन सकोस् र यहाँ पनि केही मार्गदर्शनहरू भएका छन् र हाम्रो योजनाहरू, हाम्रो बजेट, हाम्रो नीति, हाम्रो कार्यक्रम त्यतातिर अलिक बढी केन्द्रित हुनुपर्छ। सभाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, हामीले बाटो बनाएका छौँ, हामीले स्कुलका बिल्डिङहरू बनाएका छौँ, हामीले शौचालयहरू बनाएका छौँ। त्यसरी नै हामीले पूर्वाधारका अरू थप कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तर त्यसले
वास्तवमै गरिबभन्दा गरिब जनताको जीवन स्तरमा कस्तो परिवर्तन ल्याइरहेको छ भन्ने कुरा अब समीक्षाको विषय हुनुपर्छ। अब हाम्रो लगानी त्यतातिर केन्द्रित पनि हुनुपर्छ। मैले कार्यपालिकाको बैठकमा बारम्बार भनेको छु र हामीले यसपटक यो गाउँसभामा पारित गराएर हामीले विभिन्न वडाहरूलाई विभिन्न बालीहरूको हामीले पकेट क्षेत्र बनाएका छौँ। कुनै ठाउँमा हामीले अदुवा खेतीको लागि पकेट क्षेत्र बनाएका छौँ, कुनै ठाउँमा हामीले किवीको लागि बनाएका छौँ, कुनै ठाउँमा हामीले कफीको लागि बनाएका छौँ, त्यहाँ कुनै ठाउँमा हामीले कपासको पनि बनाएका छौँ। र अब हाम्रो लगानी पकेट क्षेत्र बनाइसके पछाडि हाम्रो लगानी चाहिँ त्यतातिर जाने कि नजाने भन्ने कुरा। पकेट क्षेत्र भनेको गोजी जस्तै हो। गोजी क्षेत्र भने गोजी बनाइसके पछाडि त्यो गोजीमा त लाउने चिज त चाहियो। र हामीले जे निर्णय गर्छौँ त्यो निर्णय र हाम्रो बजेटिङ गर्ने बजेट लगानी गर्ने कुरासँग त्यो तालमेलमा मिल्नुपर्छ। मेरो वडा चाहिँ आलु खेतीको निमित्त म पकेट क्षेत्र बनाउँछु भनिरहेको बेलामा वडा अध्यक्षले वडामा प्राप्त भएको सिलिङको कति प्रतिशत चाहिँ त्यो आलु कार्यक्रममा लगाउनु भएको छ हो। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। मैले यो कुरामा ध्यान दिनुपर्छ र वडा सदस्यज्यूहरूले वडा समितिमा छलफल गर्दाखेरि त्यो कुरालाई पनि उठाउनुपर्छ। यसले जनताको जीवन स्तरमा केही परिवर्तन आउँछ कि त हामीले यसको बारेमा सोच्नु जरुरी छ। र एउटा अर्को कुरा के हो भने हामीले एउटा चुनौती के आइरहेको छ भने तपाईको यो 5 वर्षको कार्यकालमा अघि हाम्रो विशिष्ट अतिथिले पनि भन्नु कि यो 5 वर्ष कार्यकालमा तपाईले जनताले महसुस गर्ने किसिमको, जनताले देख्ने किसिमको, सबैले देखिने किसिमको एउटा आयोजना के सञ्चालन गर्यो त भनेर प्रश्न सोद्धाखेरि हामीले यो गर्यौं भन्ने खालको देखाउन लायकको कुनै एउटा प्रोजेक्ट अब बनाउने कि नबनाउने भन्ने कुरा प्रश्न छ। तर यो सँगै हाम्रो योजना तर्जुमा प्रक्रियालाई हेर्ने भने हामीले बटम अप एप्रोचलाई हामीले भनौँ अवलम्बन गरिरहेको छ। यो बटम अप एप्रोच भनेको चाहिँ तलबाट माथितिर जाने प्रणाली। हामी योजना छनौट गर्दा हामी टोलमा जान्छौँ अनि टोल बस्तीबाट आउने योजनाहरू फेरि पनि के हुन्छन् भने साना किसिमका हुन्छ। कुनै एउटा टोलमा 2 लाखको प्रोजेक्ट आउँछ, कुनै एउटा टोलमा 1 लाखको मात्रै माग आउँछ, कुनै यस्तो एउटा प्रोजेक्ट छ जसले चाहिँ 50,000 खर्च गर्दाखेरि त्यसले राम्रो किसिमको प्रतिफल दिन्छ। हामीले त्यतातिर पनि ध्यान त दिनै पर्छ हो। त्यसले गर्दाखेरि कतै हाम्रो बजेटहरू कनिका छरै जस्तो त भएका छैन, हामीले यतातिर पनि ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो योजना तर्जुमा प्रक्रियालाई पनि हामीले अलिकति हेर्नुपर्छ कि भन्ने कुरा हो। कुनै ठाउँमा चाहिँ हामीले ओभर प्रोजेक्ट पनि सञ्चालन गर्नुपर्छ कि त माथिबाट एकैचोटि हेरेर यो काम गर्दाखेरि चाहिँ यहाँको विकास भएको देखिन्छ भनेर हामीले माथिबाटै निर्णय गर्नुपर्ने स्थिति हुन सक्छ हो। यस्तो खालको प्रोजेक्टहरूको बारेमा पनि थप सोचको विकास गर्नुपर्ने जरुरी छ र यसको बारेमा थप छलफल गर्नुपर्ने जरुरी छ भन्ने मैले ठानेको छु। अब हाम्रो ग्रामीण अर्थतन्त्रको मेरुदण्ड कृषि हो भन्ने कुरामा दुविधा त छैन। हामीले दैनिक खाने चीजहरू, साग सब्जी, चामल, मसला, यी यावत चीजहरू कृषि उपजहरू। तर हाम्रो अहिलेको ट्रेन्ड, अहिलेको प्रवृत्ति कतातिर गइरहेको छ भन्ने कुरालाई अलिकति मध्यनजर गर्नु जरुरी छ। हाम्रो युवाहरू, यदि यहाँ कोही युवाहरू हुनुहुन्छ, धेरैजना युवाहरू मैले देखिरहेको छु। अहिले हाम्रो युवाहरू बजारबाट आलु झोलामा बोकेर ल्याउने कुरामा गर्व गर्छन्। बजारबाट निगुरो झोलामा बोकेर ल्याउन निकै गर्व गर्छन्। तर बारीमा आलु फलाएर बजारमा लाँदाखेरि लज्जा महसुस गर्छ। यस्तो खालको स्थिति पनि छ। यो गरिखाने सोच हो। यसकारणले गर्दाखेरि कृषि व्यवसाय, कृषि पेशा सम्मानित हुन सकिरहेको छैन।
हामी छातीमा हात राखेर भनौँ न, हामी हाम्रो छोराछोरीहरूलाई सकभर डक्टर बनाउन खोज्छौँ, इन्जिनियर बनाउन खोज्छौँ। अब त्यसो भएन भने हामी त्यतातिर जान सकिएन भने हामी यसो कर्मचारी बनाउन खोज्छौँ। अधिकृत होस् मेरो छोरा, नासु होस्, त्यता पनि भएन। कमसेकम शिक्षक होस्, यो त्यता पनि भएन। बाटोमा बसेर यसो पसल गरोस्, अनि त्यो पनि सकेन भने चाहिँ ल बाबु तिमी ज्योति खाऊ खेतीतिर। अनि यसो भइसके पछाडि कृषि कहाँ सम्मानित हुन्छ, कृषिप्रतिको आकर्षण कहाँ हुन्छ? त्यसैले गर्दाखेरि यो कृषि पेसालाई, जसलाई चाहिँ हामी ग्रामीण अर्थतन्त्रको मुख्य एउटा भनौँ मेरुदण्डको रूपमा हामी मान्छौँ, हो यो व्यवसायलाई, यो पेसालाई अङ्गीकार गर्नको निमित्त फेरि पनि हामीले पहल कदमी गर्नु जरुरी छ। र यसलाई सम्मानित बनाउनको निमित्त, यसलाई व्यावसायिक बनाउनको निमित्त हाम्रो योजना केन्द्रित हुनुपर्छ। यसले वास्तवमा ग्रामीण जनजीवनमा, ग्रामीण गरिबीमा यसले ठुलो परिवर्तन ल्याउन सक्छ। र अहिलेको प्रवृत्ति अलिक धेरै ज्यालादारीतिर, दिगो अर्थतन्त्र, दिगो वृद्धिको निमित्त, दिगो सुधारको निमित्त, जीविकोपार्जनतिर भन्दा पनि ज्यालादारीतिर अलिक धेरै आकर्षण बढेको जस्तो मैले महसुस गरेको छु। अब यसको बारेमा थप अनुसन्धान गर्न जरुर छ र त्यो सो अनुरूप त्यसबाट प्राप्त भएको प्रतिवेदनमाथि गहन अध्ययन गरेर हाम्रो कार्यक्रमहरू त्यतातिर लक्षित हुनुपर्छ भन्ने मैले ठानेको छु। उपस्थित महानुभावहरू, हामी अहिले आर्थिक वर्ष 77-78 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। म उपाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले आर्थिक वर्ष 77-78 मा प्राप्त हुने हाम्रो स्रोतहरू, त्यस पछाडि हामीले प्राप्त स्रोतहरूलाई के कस्तो तरिकाले विनियोजन गरेको उहाँले चाहिँ यो प्रस्तावित विनियोजनहरू उहाँले सुनाउनु भएको छ, यहाँहरूमा प्रस्तुत गर्नु भएको छ। र यस उप अब हामी केही समय पछाडि छलफल गर्नेछौँ र यसलाई छलफल गरिसके पछाडि बजेटको नीति सम्बन्धी हामी छलफल गरिसके पछाडि हामी आजको यो कार्यक्रमलाई समापन गर्नेछौँ र पछिल्लो समयमा यो बजेट उप, नीति कार्यक्रम उप फेरि पनि हामीले छलफलको कार्यक्रम राखेका छौँ र त्यस पछाडि यसलाई हामी असार मसान्तभित्रमा यो हाम्रो सबै बजेटहरूलाई हामी पारित गर्नेछौँ र सदस्यज्यूहरूले एकदमै जागरुक भएर हाम्रो बजेट नीति तथा कार्यक्रमलाई अध्ययन गर्नुहुनेछ र टीका टिप्पणी गर्नुहुनेछ, छलफलमा भाग लिनुहुनेछ र आगामी दिनमा यो कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त के कस्ता थप सुझावहरू छन् र यहाँहरूले त्यो सुझावहरू प्रस्तुत गर्नुहुन्छ। हामीले कार्यपालिकामा निर्णय गरेका छौँ, हाम्रो यो संघीयतामा विगतमा गाविस हुँदाखेरि सबै आयोजनाहरू गाविसमा सम्झौता हुन्थ्यो। अहिले थुम्मीदिनबाट वार्ड नम्बर 6 बाट 2 लाखको आयोजना सम्झौता गर्नको लागि थेजम्बु आउनुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले कार्यपालिकामा निर्णय गरेका छौँ अब उपरान्त 5 लाखसम्मका आयोजनाहरूको सम्झौता वडा कार्यालयमै हुने गरिकन हामीले त्यो प्रस्ताव गरेका छौँ र यसो भयो भने टाढाका वडाहरू डुम्रिसे, चाक्सीबोटी, थुमिदी, नाङखलिङ लगायतका टाढाका वडाहरूबाट गाउँपालिकासम्म आउनु पर्दैन, धेरै भिड हुँदैन गाउँपालिकामा पनि। यसैले गर्दाखेरि हामीले त्यो कार्यक्रम, त्यो प्रस्ताव पनि हामीले गरेका छौँ
र यसदेखि बाहेक हामी अर्को सत्रमा यहाँहरूबिच छलफल गर्नेछौँ र यो पाथिभरा याङर गाउँपालिकाको 8औं गाउँसभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत पत्रकार मित्रहरू र यो गाउँसभालाई सम्पन्न गर्नको निमित्त यहाँ पाल्नुभएका सबै गाउँसभा सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम आज यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। नमस्कार।